नमस्कार, स्वागत छ सबैलाई तपाईको आफ्नै युट्युब च्यानल AfnaiTech मा। आजको यस भिडियोमा हामीले ETDS को लागि सबमिसन नम्बर कसरी लिने अनि कसरी ETDS सबमिट गरी त्यसलाई आफैले सेल्फ भेरिफिकेसन कसरी गर्न सकिन्छ भनेर सिक्नेछौँ। यदि तपाई पनि TDS को बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि नै हो। तसर्थ यस भिडियोलाई अन्तसम्म स्किप नगरिकन हेर्नुहोला। साथै हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि यस भिडियोलाई लाइक शेयर गरी सहयोग गरिदिनुहोला। ETDS सबमिसनका लागि सुरुमा हामीले ETDS बापतको रकम भुक्तानी गरेको हुनुपर्छ। हामीले हाम्रो अघिल्लो भिडियोमा ETDS को लागि अनलाइन पेमेन्ट कसरी गर्न सकिन्छ भनेर सिकेका थियौँ। यदि तपाईले उक्त भिडियो सुताउनु भएको छ भने उक्त भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा साथै माथि यो आई बटनमा पनि राखिएको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। अब हामी आजको भिडियोलाई अगाडि बढाउँ। सुरुमा ETDS को लागि सबमिसन नम्बर लिनुपर्ने हुन्छ। यसका लागि हामी आन्तरिक राजस्व विभागको यो वेबसाइट ird.gov.np मा जाउँ। त्यसपछि यहाँ रहेको यो करदाता पोर्टलमा जाउँ। अब ETDS सबमिसन नम्बरका लागि यो बायाँ साइडमा रहेको यो ETDS भन्ने फोल्डर भित्रको यो ETDS मा क्लिक गरौँ। अब यहाँ देखिएको सबमिसन नम्बर लिने फारमको यी सबै विवरणहरू हामीले भर्नुपर्ने हुन्छ। यहाँ तपाईले आफ्नो प्रयोगकर्ताको नाम, पासवर्ड, प्यान नम्बरहरू भर्नुहोला। तपाईले इन्ट्री गर्नुभएको यो प्यान नम्बर अनुसार नै आफै नै यो विथ होल्डरको नाम आउँछ। त्यसपछि तपाईको सम्बन्धित आन्तरिक राजस्व कार्यालयहरू छान्नुहोला। साथै फोन नम्बर पनि राख्नुहोला। तपाईले यहाँ यो इमेल, ठेगाना जस्तो अनिवार्य नभएका ठाउँहरू चाहिँ खाली नै छोडेर यी एस्ट्रिक लागेको अनिवार्य विवरणहरू मात्र भर्दा पनि हुन्छ। अब ध्यान दिनुपर्ने कुरा, यो TDS कलेक्सन अन्तरालमा तपाईले अहिले कुन मितिदेखि कुन मितिसम्मको कारोबारहरूको TDS चाहिँ तपाईले भर्न लाग्नु भएको छ, सोही अनुसारको सबै कारोबारहरूको मितिलाई चाहिँ समावेश हुने गरी यहाँनिर हामीले मिति चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै यो मितिको आफ्नो कारोबार सुरु भएको मितिको सुरुवातको मिति अनि र अन्तिमसम्मको मिति गरेर यो देखि र सम्मको मिति हामीले भर्नुपर्ने हुन्छ। र अन्त्यमा रजिस्टर बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यसरी सबमिसन नम्बर पाउनुहुन्छ। यो सबमिसन नम्बरलाई तपाई कतै सेभ गरी राख्नुहोला। यसपछिको कामको लागि हामीलाई यो सबमिसन नम्बर आवश्यक पर्ने हुन्छ। तपाई अहिले नै सबमिसन नम्बर लिन साथ नै ट्रान्ज्याक्सन इन्ट्री गर्नुहुन्छ भने चाहिँ यसको लागि यो ट्रान्ज्याक्सन इन्ट्री बटनमा क्लिक गरेर तपाईले डाइरेक्ट ट्रान्ज्याक्सन इन्ट्री गर्ने फर्ममा पुग्न सक्नुहुन्छ। यदि तपाईले सबमिसन नम्बर लिइसकेपछि तुरन्तै नगरिकन भोलिपल्ट या चाहिँ केही समयपछि फेरि इन्ट्री गर्छु भनेर छोड्नुहुन्छ भने चाहिँ त्यो बेला तपाईलाई यो सबमिसन नम्बर चाहिँ आवश्यक पर्ने हुन्छ। यसरी पछि सबमिसन नम्बर इन्ट्री गरेर लगइन गर्नुको लागि हामीले यो सेकेन्ड ट्याबमा रहेको विच होल्डर लगइनमा गएर अघि प्राप्त गर्नुभएको यो सबमिसन नम्बर अनि सबमिसन नम्बर फर्म भर्दाखेरि राख्नुभएको जुन प्रयोगकर्ता नाम, नर्मल्ली हाम्रो प्यान नम्बर नै हुन्छ, र पासवर्ड हालेर लगइन गर्नु पर्दछ। अब तपाईले यहाँ ETDS सबमिट गर्नुपर्ने व्यक्ति वा संस्थाको प्यान नम्बरहरू यो स्थायी लेखा नम्बर, प्यान नम्बर लेखेको बक्समा टाइप गर्नुपर्ने हुन्छ, या चाहिँ तपाईले एक्सेलबाट कपी गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि स्वतः नै उक्त प्यान होल्डरको नाम यहाँ देखाउँछ। त्यसपछि भुक्तानी मितिमा कुन मितिमा भुक्तानी गरिएको हो, विक्रम सम्वत वा ईस्वी सम्वत कुनमा छ त्यो छानेर मिति राख्नुहोला। साथै उक्त व्यक्ति वा संस्थालाई भुक्तानी दिएको जम्मा रकम र त्यसमा लागेको यो TDS कति रकम यहाँ टाइप गर्नुहोला। अनि अन्तिममा यो कुन राजस्व शीर्षक बापतको भुक्तानी हो, जस्तै पारिश्रमिक करको लागि हामीले यो 1112 छानौँ। त्यसपछि यो मुनि रहेको यो एड बटनमा क्लिक गर्नुहोला।
यसरी नै अरू सबै विवरणहरू तपाईले एड गर्दै जान सक्नुहुन्छ। यदि हामीसँग अहिले जस्तो 4वटा मात्र नभई धेरैवटा इन्ट्री जस्तै 50, 60, 100वटा हामीले इन्ट्री गर्नुपर्ने अवस्था छ भने त्यो बेला हामीले यसरी एउटा गरेर बस्दाखेरि धेरै समय लाग्ने हुन्छ। त्यसैले सजिलोको लागि हामीले यहाँ माथि यो नीलो अक्षरमा रहेको सेभ रेकर्ड्स टु एक्सेल फाइलमा क्लिक गरौँ। त्यसपछि यसमा हामीले अहिलेसम्म हामीले इन्ट्री गरेका विवरणहरू एउटा एक्सेल फाइलमा डाउनलोड हुन्छ। हामीले यसैलाई नै यो फर्म्याट मानेर अरू सबै विवरणहरू हामीसँग भएका यही एक्सेल फर्म्याटमा हामीले राखेर इन्ट्री गर्नुपर्ने विवरणहरूलाई हामीले एक्सेल फाइल बनाउन सक्छौँ। र यसरी एक्सेल फाइल बनाइसकेपछि हामीले सिधै यो यहाँ रहेको लोड एक्सेल फाइलमा गएर आफ्नो सबै विवरणहरू एकै क्लिकमा हामीले सबै एड गर्न सक्छौँ। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो TDS को किसिममा हरेक कारोबार जुन हरेक राजस्व शीर्षकको लागि छुट्टै छुट्टै कोड हुने हुँदा यो कुरालाई चाहिँ हामीले ध्यान दिएर इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि अब एकचोटि हामीले यो इम्पोर्ट गरेका सबै विवरणहरूलाई राम्ररी चेक गरेर यदि सबै ठिक छ भने हामीले इम्पोर्ट गरेका सबै चिजहरूलाई यो सेभ बटनमा क्लिक गरेर हामीले सेभ पनि गर्न सक्छौँ। यति भइसकेपछि अब हामीले भौचर भर्नुपर्ने हुन्छ। यसको लागि यो माथिको सेकेन्ड ट्याबमा रहेको भौचर भर्ने फारममा जानुहोला। तपाईले जब आफूले रकम भुक्तानी गरेको हुन्छ त्यो बेला तपाईले एउटा भौचर प्राप्त गर्नुभएको हुन्छ र तपाईले यो प्राप्त गर्नुभएको भौचरमा यहाँ पिक्चरमा देखाए जस्तै नै यो भौचर नम्बर र त्योसँग रिलेटेड शीर्षकको विवरण, त्यो बापतको रकम, आय वर्ष, स्रोत कर कतिका विवरणहरू तपाईले देख्न सक्नुहुन्छ। यसमा रहेको यो भौचर नम्बरहरू हामीले अबको भौचर भर्ने फारममा हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। भौचर भर्ने फारममा रहेको यो शीर्षकमा भौचरको शीर्षक छान्नुहोला। यसमा तपाईले जब ट्रान्ज्याक्सनमा भर्दाखेरि हाल्नुभएका शीर्षकहरू मात्र हामीले चाहिँ देख्न सकिने हुन्छ। त्यसपछि उक्त शीर्षकका लागि हामीले तिरेको भौचर नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। अनि तिरेको प्रकारमा तपाईले कुन माध्यमबाट भुक्तानी गर्नुभएको हो त्यो छान्नुपर्छ। जस्तै हामीले अनलाइन पेमेन्ट गरेको हुँदा यहाँनिर हामीले अनलाइन पेमेन्ट छानौँ। त्यसपछि भुक्तानी गरेको मिति, भौचरको मिति जे छ त्यो हाल्नुहोला। अनि कुन ब्याङ्कमा चाहिँ रकम दाखिला गर्नुभएको थियो त्यो ब्याङ्क छान्नुहोला। जस्तै हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ रकम दाखिला गरेका थियौँ, त्यही भएर हामीले यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्क नै छानौँ। अनि अन्तिममा हामीले यो शीर्षकमा दाखिला गरेको TDS रकम कति हो त्यो यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ। र सबै कुरा यो इन्ट्री भइसकेपछि यो मुनि रहेको एड बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी नै अरू शीर्षकहरू पनि छन् भने यसरी नै सबै विवरणहरू भरेर यो एड बटनमा थिच्दै भौचर डिटेलहरू हामीले एड गर्न सक्छौँ। यहाँ हामीले भुक्तानी गरेको रकम रिकन्साइल भयो भएन भनेर पनि देख्न सक्छौँ। यदि यहाँनिर रिकन्साइल्ड विथ भनेर आएको छ भने तपाईले जुन भुक्तानी गर्नुभएको रकम र यो भौचर इन्ट्री चाहिँ कनेक्सन भएको छ, मिलेको छ भन्ने बुझिन्छ। यदि यहाँनिर चाहिँ तपाईले नन कन्साइल्ड भनेर आएको छ भने एकचोटि पुनः तपाईले इन्ट्री गर्नुभएका माथिका कुराहरू जस्तै शीर्षक, ब्याङ्कको नाम, भौचर नम्बर, मिति, रकमहरू सबै एकचोटि चेक गर्नुहोला। त्यो मध्ये कुनै एउटा बिग्रियो भने पनि यो चाहिँ नट कन्साइल्ड भनेर देखिने हुन्छ। अब यति गरिसकेपछि भौचरको काम सकियो। अब फेरि हामी एकचोटि ट्रान्ज्याक्सन ट्याबमा नै फिर्ता जाउँ। अब सबै इन्ट्री सकिएपछि एकचोटि यो ट्रान्ज्याक्सन एमाउन्ट र भौचर एमाउन्टहरू एक्ज्याक्ट सेम छ कि छैन, मिल्छ कि मिल्दैन भनेर एकचोटि चेक गरौँ र सबै ठिक छ भने एकचोटि हामी यसलाई सेभ गरौँ। यदि कुनै गल्ती भएमा चाहिँ हामीले सबमिट गर्दाखेरि चाहिँ यसरी एरर देखाउने हुन्छ। अब सबै ठिक भएपछि यो सबमिट बटनमा क्लिक गर्नुहोला र एकचोटि सबमिट गरिसकेपछि पुनः हामीले संशोधन गर्न नमिल्ने हुँदा सबै विवरणहरू रुजु गरेर मात्र सबमिट गर्नुहोला।
त्यसपछि सक्सेसफुल्ली फाइनलाइज्ड भनेर आउँछ। यति गरिसकेपछि हाम्रो यो ETDS सबमिसनको काम पुरा भयो। तपाईले सबमिट गरिसकेपछि माथिको यो सबमिसन नम्बरलाई चाहिँ कतै लेखेर वा चाहिँ सेभ गरेर राख्नु होला। पछि भेरिफिकेसनको लागि हामीलाई यो नम्बर आवश्यक पर्दछ। अब जाउँ भेरिफिकेसनको लागि। यसको लागि पुनः हामी यो करदाता पोर्टल ट्याक्स प्रेयर पोर्टलमा गएर अनि यो बायाँ साइडमा रहेको यो जनरल भित्रको ट्याक्स पेयर लगइनमा गएर आफ्नो युजर नेम र अरू डिटेलहरू राखेर लगइन गरौँ। त्यसपछि यहाँ तपाईले यो भेरिफिकेसन भन्ने देख्नुहुन्छ र यो भेरिफिकेसन लिङ्कमा क्लिक गर्नु होला। अनि यसमा अब यो मोडेलभित्र हामीले भेरिफिकेसन गर्न लागेको TDS भएको हुँदा यो TDS लाई छान्न होला। अनि अघि हामीले सेभ गरेको यो सबमिसन नम्बर यहाँ सबमिसन नम्बर बक्समा राख्नु होला। यदि तपाईले पहिला नै भेरिफिकेसन गर्नु भएको छ भने यहाँनिर सबमिसन नम्बर राखेर अन्त कतै क्लिक गर्न साथ नै यसरी दिस रेकर्ड इज अलरेडी भेरिफाइड भनेर आउँछ। यदि चाहिँ तपाईको भेरिफिकेसन गर्नुभएको छैन भने यो सबमिसन नम्बर राखिसकेपछि अन्त कतै बाहिर क्लिक गर्न साथ यहाँनिर रहेको यो प्रिभ्यू बटन चाहिँ एक्टिभेट हुन्छ, जसमा तपाईले चाहिँ भेरिफाई गर्नुभन्दा अगाडि एकचोटि प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा सबै कुरा ठिक छ भने अब यो भेरिफाई बटनमा क्लिक गर्नु होला र गर्न साथ तपाईले सक्सेसफुली भेरिफाइड भनेर देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईले यो आफ्नो भेरिफाइड भएको ETDS प्रिन्ट गर्न चाहनुहुन्छ भने यो प्रिन्टिङको लागि पुनः यो प्रिभ्यूमा गएर तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी हामीले सजिलै साथ नै घरैमा बसेर आफैले अनलाइन मार्फत नै भुक्तानी दाखिला गरी ETDS ट्रान्ज्याक्सन डिटेल्स सबमिट गरेर आफैले एक क्लिकमा सेल्फ भेरिफिकेसन पनि गर्न सक्छौँ। पक्कै पनि आन्तरिक राजस्व विभागमा दाखिला गर्नुपर्ने कुनै पनि रकम कसरी अनलाइनबाट नै विभिन्न अनलाइन प्लेटफर्महरूको भुक्तानी गरी त्यसको ETDS सबमिसन अनि भेरिफिकेसन गर्ने तरिकामा कुनै कन्फ्युजन रहेन होला। यदि अझै पनि केही कुरा नबुझेको छ भने यस भिडियोमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। म जति सक्दो छिट्टो तपाईको कमेन्टको जवाफ दिने नै छु। हस् त आजलाई यति नै। तपाईको दिन शुभ रहोस्। नमस्कार।